destination is on your right. Oh my god, guys, the waves. rough road. You make my items stick in here. जोया नाइटको क्याम्पिङ कस्तो हुँदैछ हाउ यु फिल Okay, Nani, no. एकछिन तिम्रो लाइटहरू हो त I'm just going to show them. Nana, this is what the resort looks like. म चिड्छ Alisa चाहिँ लामो ल्याएन होला लुगा एल्साको लङ पेन्ट छैन No. I got long pin. गुड तर तिम्रो अझै यो के तालमा 3-4 वटा ल्याएको त्यति होइन यो क्या किरोसिन चाहिँ धेर ल्याउनु पर्ने छ र आदि भयो यो चाहिँ ल्याउनु पर्ने छ यो त अनि यो खाइरहेको छ नानी what are you eating? Sam, what are you doing? Oh, you got light? त्यो हाम्रो माइली नाना सेफ वाचिपाको वाचिपा सुप सुप पनि छ नि यहाँ उम्लिनै बाँकी छ उम्लेकै छैन डे 1 क्याम्पिङ हो यो चाहिँ हाम्रो आमा यो त 4 कुनाको रहेछ के हो सेफको त ल दा यो त अनर देखाउनु मेन सेफ्टी अब अहिले यो पर्कको लागि चाहिँ यो चाहिँ फेरि पुरै यो प्राइम मान्छेहरूलाई मात्रै कार्पेटमा आएर बस अब कुरा खायो तिमीले मम्मीलाई चिकन म देखाइदिन्छु त Samla chicken din na yan. We're going to make it with eggs and then it's the best camping trip ever. You having fun? Yes. We're also going swimming to the river after we eat breakfast. Yeah, and what else? Maybe cycling, right? Yes. Oh, jadi apa lawan? Oh, okay. के छौ नि जोया ओके ओए के दिए जाऊ म Oppan Gangnam Style. Oppan Gangnam Style. Hey, Chissy. यो चाहिँ हाम्रो डे 2 को मर्निङ हो गुड मर्निङ जाएन हामी कहाँ गएको हो अनि आएर के गर्ने ब्रेकफास्ट गर्ने हैन
morning, guys. How'd you get down? The experience was good. And I said, After that, we're going to eat breakfast. And later, we're going to swim in the river. Then, we're going to go on a walk. क्याम्पिङको धारा No, Samuel Dada wanted to be a YouTuber. अब अहिले चाहिँ के बनिने? स्पन्दन मर्निङ ब्रेकफास्टमा हाम्रो क्याम्पिङमा चाहिँ हुन्छ बुलडग के अरे जोया त अहिले युट्युबर बनिने भन्छ अनि टिकटकर अरे यु चेन्ज युर करियर What do you want to be, Joya, now? YouTuber. You're gonna make money? त्यही त हो त्यो सामुकै याद आउँछ यो हाम्रो क्याम्पिङमा चाहिँ बिहान बेलुका यो के भन्छ पिट फायर पिट अन हुने रहेछ जाडोले गर्मीमा भने नेपालको याद आयो नेपालमा ट्र्याक्टरमा नेपालमा के जस्तै फिल गरेको नि यहाँ कहाँ बसेको त अनि यहाँ हामी चाहिँ यहाँनिर उयो यहाँनिर ट्रकको यहाँ तल के अरे त्यसलाई के भन्छ पछाडिको ट्रकमा बसेको त्यसलाई के हुन्छ थाहा भएन अनुभव नेपालमा ट्रक उयो भएको जस्तो अरे यता ट्र्याक्टरमा चढेर ढलाइ गर्नु गएको याद आयो क्या हामी जम्प गरेर ढलाइ पार्टीहरू कता छन् कोनी लाइक सब्सक्राइब गर्नु होला नेपालको ढलाइ चिम्दै त याद आयो क्या खुदुनाबारी कस्तो फ्रेस हावा आएको नि आज त शीतल भएर नि त वाउ नाइस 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 ब्राभो खिर हो अनि भनेपछि नाम चाहिँ नानीहरूको अनि यो चाहिँ म खानुपर्छ मानेन अघि पनि यहाँ खिर छ भनाइ मात्रै हो त्यहाँनिर छ कुन चाहिँ थियो थाहा छैन क्रिस्पी Why is it so close? त्यो भन्छ अलिक यता बनाउनु पर्छ त अलिक पर राख्नु भयो गड ब्लेस यु दाजुको लामो आयुष भन्दै Bless you. Super now. राम्रोसँग बोल्नु नि थिएन मैले तपाईँ लामो आयु होस् भन्दै हाक्छिम गर्दा के भएर क्लोज भन्छ सार्दा भयो सच्चिएर म यो बस्छु त यो हेर्नु नि यहाँ खाइहाल्नुपर्छ यो सानेर खोर्सानीमा चोक्दै खोर्सानी कुट्नु अचार छ त अचार छ बसेर खाऊ न अनि यो हाम्रो सेकेन्ड डे अफ लास्ट डे Go dance. Baby, would you like that? If I kept saying, would you get it right now? To show you that I know it all time. Baby, would you like that? Baby, would you like that? Say one word, boy, I know what that means. Make you feel way better than my dreams. To show you that I know it all time.
गुड मर्निङ गाइस, यो चाहिँ हाम्रो डे 3 हो हाइकिङ गर्नु हामी सबैजना लागेको हाम्रो डे 3 को ओके बेबी वेट ओके You can jump in it, bro. बगुवा खोला Oh baby go baby they were the hand Oh you want to hold my hand Okay You good now? Bye, girl. I love you. त हाम्रो जनताहरू चाहिँ परदेखि नै छन् र मम्मीले एउटालाई बोकेको अब अर्कोलाई पनि बोक्नु पर्यो यस सिएना के अरे बेस्ट डे हो बेस्ट डे एभर भन्नु के भन्छ आफ्नै गाउँ भयो नानासँग नानी गाउँछ आफ्नै गाउँ नारायण गोपाल एकजना अब बाटो चाहिँ यस्तो रहेछ अनि यो अब वाटरफल्स जाँदैछ 1.2 माइल्स हाइकिङ गरेर अब त्यसको अब बाटो कस्तो डिफिकल्टी हुन्छ भने लाइक सजिलो कस्तो हुन्छ यता अब ड्याडीले बोक्नु पर्ने अरे छोरीलाई विथ ड्याडीज ह्याट ठुलो ड्याडी एन्ड ड्याडी ऊ आमा मामा जानाको टु बिग भएछ त ह्याट आज आएन आफ्टर हाफ एन आवर वक फाइनली झर्नाको छेउमा पाएँ पुग्यौँ आइपुग्यौँ गाइस यस्तो भएर तल त यस हाई अब उयो वाटरफलमा ल ओके अब नेक्स्ट स्टप फाइनली आइपुग्यो म घर आफ्टर 30 minutes वक सबै टायर्ड भयो वाउ Sienna win Sienna is a winner Zaina is also winner okay good job Zaina यता हेर्नु good job हेर्न wow Zaina is the winner
ओके छैन लुगा त मेरो मात्रै छ होला तिमीले फाइनली समाज हुँदैन स्विमिङ गर्नु फाइनली वाटरफलमा आइपुग्यौँ ल हाम्रो क्याम्पिङमा चाहिँ यो फल हेर्न आयो यसरी हे Thank you for watching full video. See you in next vlog, guys. You guys have a good day.